संसारका सबै देशको झण्डा रेक्टेङ्गुलर छन् एक्सेप्ट एउटा देशको, हाम्रो देशको। आखिर हाम्रो देशको झण्डा मात्र यस्तो फरक खालको कसरी हुनु पुग्यो? फेरि कहिले हुनु पुग्यो? डिजाइन गरे पनि कसले? टु मेनी क्वेसन्स। वेलकम टु नेपाल रिभाइभ्स। हाम्रो देशको झण्डाको बारेमा जान्नलाई पहिले एज अफ सेलको कहानी जान्नुपर्ने हुन्छ। सन् 1600 देखि 1800 को बीचमा युरोपमा पानी जहाजको विकास यस्तो राम्रो भयो कि सबै क्षेत्रमा यसले डोमिनेट गर्न थाल्यो। यसैलाई एज अफ सेल भनिन्छ। एज अफ सेल अगाडिसम्म त युरोपका देशहरूमा राष्ट्रिय झण्डाको प्रचलन खासै त्यस्तो पपुलर थिएन। तर अब भने एउटा समस्या पर्यो। टाढाको पानी जहाज कसरी चिन्ने? कतै आफ्नै देशको पानी जहाज नचिनेर पड्काइदिने पो हुन् कि? यही कारण युरोपका देशहरूमा राष्ट्रिय झण्डाको प्रचलन एक्कासी बढ्न थाल्यो। एन्ड सिम्पली बिकज रेक्टेङ्गुलर झण्डाले सेलको हावा बढी समात्छ, ती झण्डाहरू रेक्टेङ्गुलर नै हुन थाले। फेरि यी युरोपियन देशहरू ठाउँ ठाउँ पानी जहाजमा चढेर कोलोनाइज गर्दै पनि त हिँडेका थिए। पहिले त हिन्दू लगायतका एसियाली देशहरू प्राय जसो ट्रायङ्गुलर झण्डाकै प्रयोग गर्थे। तर जहाँ जहाँ युरोपका देशहरूले कब्जा गरे त्यहाँका झण्डाहरू रेक्टेङ्गुलर हुन थाले। एन्ड हियर्स द पोइन्ट, नेपाल वाज नेभर कोलोनाइज। त्यसैले नेपालको झण्डा एज अफ सेल अगाडि जस्तो थियो अहिले पनि त्यस्तै नै छ। अब सोधौँ, त्यसो भए नेपालको झण्डा कसले र कहिले सुरु गरेको हो त? उत्तर अति सजिलो छ, कसैलाई थाहा छैन। ब्रिटिस झण्डाको बारेमा सोध्नुहुन्छ भने यो सन् 1606 मा त्यहाँका राजा जेम्स द सिक्सले सुरु गरेका हुन्। भारतको झण्डा पिङ्गली बेनकैया नामका एकजनाले सन् 1931 मा डिजाइन गरेका हुन्। तर नेपालको झण्डा थाहै छैन। इतिहास हेर्ने हो भने नेपालमा शासकहरू त कयौँ आए कयौँ गए, तर झण्डा भने उहीको उही नै रहिरह्यो। हुन त एउटा वाइड स्प्रेड मान्यता यो छ कि नेपालको झण्डा पृथ्वीनारायण शाहले सुरु गरेका हुन्, विच मोस्ट प्रोबेबली इज रङ। पृथ्वीनारायण शाह भन्दा धेरै अगाडि बनेको चाङ्गु नारायण मन्दिरमा मेटलबाट बनेको एउटा झण्डा देख्न सकिन्छ। यस अनुसार त नेपालको झण्डा हजारौँ वर्ष पुरानो हुनु पर्यो। अझ केही त यसलाई वैदिक कालदेखि नै चलिआएको पनि मान्छन्। बरु यसमा केही माइनर चेन्जेस चाहिँ हुँदै आएका छन्। जस्तै सन् 1962 को संविधान लेख्नु अगाडि नेपालको झण्डामा अनुहारहरू पनि हुने गर्थे। संविधान लेख्ने बेलामा अनुहारहरू हटाइयो। नाउ लेट्स मुभ अन टु वाट द फ्ल्याग मिन्स। र यहाँ सुरु हुन्छ मेजर कन्फ्युजन्स। यसको अनेक थ्योरीहरू छन्। लेट्स टेक अ लुक। थ्योरी 1, झण्डाको आकार हिमालको प्रतीक हो। थ्योरी 2, झण्डाको दुई त्रिकोणले हिन्दू र बौद्ध धर्म जनाउँदछन्। थ्योरी 3, सूर्यले सूर्यवंशी र चन्द्रले चन्द्रवंशी राजा जनाउँदछ। थ्योरी 4। ओके स्टप। यस्ता अनेक थ्योरीहरू छन् र ती सबै मिल्दो जस्तो पनि देखिन्छन्। तर यही कारण कुनैलाई पनि सही मान्न चाहिँ सकिँदैन। अब मेन स्ट्रिम थ्योरी त हामी सबैलाई थाहा छँदैछ। रेड रिप्रेजेन्ट्स ब्रेभरी, ब्लू रिप्रेजेन्ट पिस र चन्द्र सूर्यको यो अर्थ लाग्छ कि जबसम्म आकाशमा चन्द्र सूर्य रहनेछन् तबसम्म धरतीमा नेपाल रहनेछ। तर यी सबै त मोडर्न थ्योरी हुन्। यदि झण्डा प्राचीन मान्ने हो भने त झण्डाले दिने अर्थ पनि त प्राचीन नै मान्नु पर्यो नि, होइन र? यस्तै एउटा छ जसले वैदिक इरासँग रिलेट गर्छ। एन्ड इट्स भेरी इन्ट्रेस्टिङ। लेट्स टेक अ लुक। यो एउटा षट्कोण हो। वैदिक यन्त्रमा यसको ठुलो महत्त्व छ, एन्ड देयर इज अ रिजन फर द्याट। षट्कोणको माथि फर्किएको ट्रायङ्गलले आगो वा तातो वस्तु जनाउँछ। तल फर्किएको ट्रायङ्गलले पानी वा चिसो वस्तु जनाउँछ। पृथ्वीको लाइफ सिस्टम हेर्ने हो भने पानी तातो बाफ बनेर पहिले माथि जान्छ र चिसिएपछि तल बर्सन्छ। यही पानी र सूर्यको किरण प्रयोग गरी बोट बिरुवा अन्न बनाउँछन् र अन्नबाट पुरै इकोसिस्टम चल्छ। यही षट्कोणको दुई ट्रायङ्गललाई प्रयोग गरी वैदिक कालमा एउटा झण्डाको निर्माण गरियो, जुन आज नेपालको झण्डाको रूपमा छ। षट्कोणको पानी र अग्नि जनाउने दुई त्रिकोणलाई छुट्टा छुट्टै देखाउँदा चन्द्र र सूर्य चिन्ह अंकित गरिएको हो। इन सर्ट, हाम्रो झण्डा इज अ रिप्रेजेन्टेसन अफ होल लाइफ सिस्टम इन द प्लानेट। द्याट्स डिप। अलराइट, केही प्रश्न भयो तल कमेन्ट गर्नुहोला। हाम्रो ज्ञान भएसम्म हामीले जवाफ दिनेछौँ। अल्सो लाइक र सब्सक्राइब गर्न त झन् बिर्सिनै भएन। सी यू इन द नेक्स्ट एपिसोड।